सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार। आज हामीले राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना लिएर आएका छौं। यस भिडियोमा हामी सबै तपाईलाई समेट्ने छौं दरखास्त सम्बन्धी सूचना के कस्तो रहेको छ। राष्ट्रिय वाणिज्य बैंकले यो भन्दा अगाडि एउटा जुन आवेदन खुलाएको थियो त्यो आवेदन खुलाएपछि रिजल्ट पनि आइसकेको छ र त्यो रिजल्टबाट चाहिँ अब अर्को सूचना पनि जारी भएको छ। यो सूचनामा के भनिएको छ र कति आवेदन खुलेको छ भन्ने विषयमा चाहिँ हामी जानकारी गराउने छौं तपाईलाई यो भिडियोमा। यो भिडियो तपाईले स्किप नगरीकन हेर्नु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अल घण्टीमा राख्नु होला। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड भनिएको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना तपाईलाई मैले यहाँ जुम गरेर पनि सडतिसजनाको चाहिँ आवेदन खुलाइएको छ। प्रदेश एकको र सो कार्यालय अन्तर्गत रहेको छ। फेरि सातजना चारजना यो चाहिँ वरिष्ठ सहायकको लागि रहेको छ, नगदकै लागि प्रशासन नगदको लागि रहेको छ। प्रायः जसो चाहिँ दलितका लागि एक एकजनाको सङ्ख्यामा आवेदन दिन सक्नुहुनेछ भने यदि तपाईँ अपाङ्गता हुनुहुन्छ भने पनि एक एकजना र पिछडा वर्गले पनि प्रदेश एकको सो कार्यालय र तह पाँचमा चाहिँ तपाईँले वरिष्ठ सहायकमा चाहिँ एकजनाले आवेदन दिन पाउनुहुनेछ। त्यसै गरी अर्को सूचना रहेको छ, नेपाल राष्ट्र बैङ्क क वर्गको इजाजत प्राप्ति रहेको छ। यही सूचना रहेको छ। यो चाहिँ तपाईँको पद सङ्ख्या र यो चाहिँ कुनका लागि रहेको छ भनेर चाहिँ रहेको छ। तपाईँको तह चारको लागि सहायकको लागि चाहिएको छ, प्रशासन फाँट हेर्नको लागि प्रशासनसँग सम्बन्धित। पद सङ्ख्या 90, 27, 30 रहेको छ जम्मा जम्मी। खुल्लाबाट 50, तपाईँको खुल्लाबाट 50 रहेको छ, 15, 13, 17 र 12 रहेको छ भने महिलाबाट 13, 4, 4 रहेको छ। त्यसै गरी तपाईँको 14 जना, 8 जना प्रदेश दुईमा पनि त्यसै गरी रहेको छ। तपाईँको प्रदेश एकको सो कार्यालय र प्रदेश दुईको सो कार्यालयमा पनि 14 जना, 8 जना, 2 जना, 2 जना, 1, 1 जना गरी माग गरेको छ। अब तपाईँको यहाँनिर चाहिँ सेवाको किसिम, स्थायी अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता सहितको चाहिँ यहाँनिर तपाईँले सूचना प्राप्त गर्न सक्नुभएको छ। मैले यहाँ तपाईँलाई जुम गरेर देखाउँदैछु। तिनमा भनेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ वरिष्ठ प्रबन्धक पदका लागि तह छका लागि, अर्थात् वरिष्ठ प्रबन्धक पदका लागि भनेको छ तह छका लागि चाहिँ तपाईँलाई मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन शास्त्र र मानविकी अर्थात् आर्ट्सबाट पनि तपाईँले दिन सक्नुहुनेछ। संकायका मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपलब्धि हासिल गरी बैङ्क क्षेत्रमा चाहिँ कम्तीमा 8 वर्षको अनुभव भएको चाहिँ हुनुहुन्छ भने तपाईँले यो वाणिज्य बैङ्कमा आवेदन खुलेको पदको लागि, सोही पदको लागि आवेदन दिन सक्नुहुनेछ। अर्को प्रबन्धक पदका लागि भनेको चाहिँ तपाईँको मान्यताप्राप्त शिक्षण संस्थाबाट चाहिँ तपाईँले व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन र मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपलब्धि हासिल गरी बैङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको, अर्थात् तपाईँले चाहिँ
प्रबन्धक पदका लागि चाहिँ कम्तीमा 6 वर्ष चाहिँ अधिकृत पदमा काम गरेको हुनुपर्ने छ यो पदका लागि आवेदन दिनका लागि त्यसैगरी उपप्रबन्धक पदका लागि भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट त्यही नै हो मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा चाहिँ तपाईले स्नातक उपलब्धि हासिल गरेको हुनुपर्छ त्यसैगरी वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको तपाईको अनुभव चाहिन्छ यो उपप्रबन्धक पदका लागि आवेदन दिन त्यसैगरी उपप्रबन्धक लेखाका लागि चाहिँ तपाईको त्यही नै हो मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ चार्टर्ड अकाउन्टेन्सी उपलब्धि हासिल गरेको चाहियो त्यसैगरी जनस्वास्थ्य वा मानविकी संकायका लागि मूल विषय अर्थशास्त्रले स्नातक उन्नतर उपलब्धि हासिल गरेको पनि हुनुपर्ने छ तपाईको चाहिँ त्यसैगरी सहायक प्रबन्धक कानूनी मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ कानूनी सहायक तर्फ स्नातक उपलब्धि हासिल गरेको हुनुपर्ने छ त्यसैगरी सहायक प्रबन्धक सूचना प्रविधि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर र कम्प्युटर साइन्स वा कम्प्युटर कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपलब्धि गरेको हुनुपर्छ यसमा तपाईले अनुभव नभए पनि दिन सक्नुहुनेछ त्यसैगरी तपाईको दरखास्तको आधारमा समावेशी समूहका लागि छुट्याइएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारको देहायको आधारमा दरखास्त दिनुपर्ने छ भनिएको छ आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूची आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जाति भित्रको एक भन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृति भएको जाति भित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्ने छ भनिएको छ यदि तपाईले अनलाइनबाट गर्नुहुन्छ भने चाहिँ सम्बन्धित अर्थात तपाई जुन जिल्लामा बस्नु भएको छ त्यो जिल्ला अधिकारीको चाहिँ स्वीकृति भएको तपाईको हस्ताक्षर सहितको चाहिँ उक्त जाति दर्ता भएको जातिलाई चाहिँ तपाईले स्क्यान गरी अट्याच गर्नुपर्ने छ अर्को राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना के रहेको छ मधेसीको हकमा के छ र तलब वा अन्य सुविधा भनेको छ तपाईको बैंकको प्रचलित नियम अनुसार चाहिँ तलब दिइनेछ भने उम्मेदवार उमेर भनेको छ अनलाइन दरखास्त दिने अन्तिम मिति 2078/08 महिना 5 गते सम्मका लागि चाहिँ तपाईको तह 7 8 र 9 का लागि 21 वर्ष पूरा भई 40 वर्ष ननागेको हुनुपर्ने छ अर्थात तपाईको 8 महिना 5 गते सम्मका लागि चाहिँ तपाईले दरखास्त दिन सक्नुहुनेछ तह 6 का लागि 21 वर्ष पूरा भई 35 वर्ष ननागेको हुनुपर्ने छ सहायक तह 5 र 4 का लागि चाहिँ तपाईको 18 वर्ष पूरा भई 35 वर्ष ननागेको हुनुपर्दछ भने तह 4 5 6 मा महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा 40 वर्ष सम्मका उम्मेदवारलाई चाहिँ मान्यता दिइनेछ अर्को के भनेको छ भने तपाईले शैक्षिक विवरणहरू र परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनिएको छ अनलाइन एप्लिकेशन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण पारिवारिक विवरण आवेदन समूह शैक्षिक विवरण तथा आवश्यक भएमा तपाईले अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबीबी अर्थात तपाईको राष्ट्रिय वाणिज्य बैंक भन्न खोजिएको यो आरबीबी मोबाइल बैंकिङ वा ई-सेवामा वा खल्ती वा नमस्ते पेबाट तोकिएको वा अन्य मध्येबाट तपाईले दस्तुर बुझाउनु पर्नेछ अनि तपाईले अर्को के भन्नेको छ भने तपाईलाई निष्कर्षमा चाहिँ अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म ह्याज बीन सबमिटेड भनेर आको हुन्छ परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुली रिसिभ भएको फर्म स्वीकृति भएपछि ह्याज बीन अप्रुभ भएपछि फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा ह्याज बीन रिजेक्टेड गरिनेछ यसरी रिजेक्ट गरिएको फारम छुट विवरण भर्न तथा अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ भनिएको छ यदि तपाईले कारणवश पैसा पनि तिरिसक्नु भयो दस्तुर पनि तिरिसकेपछि तपाईको कुनै महत्त्वपूर्ण एप्लिकेशनहरु चाहिँ छुट भयो वा तपाईले त्यहाँ सबमिट गर्नको लागि छुट भयो भने पछि रिजेक्टेड भइसकेपछि पनि तपाईले सबमिट गर्न चाहिँ सक्नुहुनेछ सो अनुरोधको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले एक दिन गर्नुपर्ने छ भनेको छ यदि तपाईको रिजेक्टेड भएको छ वा रिसिभ भएको छ भने पनि त्यही अनुसारको तपाईले एसएमएस आएको हुन्छ त्यसैगरी राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले चाहिँ लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको छ अधिकृत स्तर तह 6 7 8 र 9 को पदहरुका लागि चाहिँ लोकसेवा आयोगले तोके बमोजिमको स्थानहरुमा चाहिँ तपाईको काठमाडौं तथा सहायक स्तर 4 5 का पदहरुका लागि लोकसेवा आयोग सम्बन्धी कार्यालयबाट तोके बमोजिम सम्बन्धित प्रदेशका स्थानहरुमा चाहिँ लिइनेछ अर्थात तपाईको 6 7 8 9 का लागि काठमाडौं जानु पर्ने छ भने अरु पदहरुका लागि चाहिँ तपाईले 4 र 5 पदहरुकामा चाहिँ तपाईले प्रदेशको स्थानहरुमा नि गएर गरे हुन्छ तपाईलाई अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन 01425259 5 एक्सचेन्ज
नम्बर तपाईँको एक्सटेन्सन नम्बर 3549 र 3548 सम्पर्क गर्न सक्नुहुनेछ भनिएको छ। यदि तपाईँले फर्म भर्ने बेलामा चाहिँ केही अप्ठ्यारो वा भएमा चाहिँ तपाईँले 0142525 95 र एक्सटेन्सन नम्बर 3549 र 3548 चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। साथीहरू, आजको थियो राष्ट्र वाणिज्य बैङ्क लिमिटेडले खुल्ला विज्ञापनका लागि योभन्दा अगाडि खुलाएको आवेदन र फर्म भर्ने सम्बन्धी सूचना पुनः निष्कासित गरेको थियो, त्यो चाहिँ हामीले आज लिएर उपस्थित भएका थियौँ। तपाईँलाई यो सन्दर्भ सामग्री कस्तो लाग्यो नछुटाउनु होला, यसलाई स्किप नगरिकन हेर्नु होला। र तपाईँले भिडियो बुझ्नु भएको छैन भने अझै मजाले पिडिएफ र मजाले रिड गर्नुहोला। म पिडिएफ यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो पिडिएफ डाउनलोड गरेर तपाईँले मजाले हेर्नुहोला। हवस् त, नमस्कार। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियो पुनः पनि लिएर हामी उपस्थित हुने नै छौँ। नमस्कार, जय नेपाल।